जिंदाबाद जिंदाबाद प्रतिगामी कदम मुर्दाबाद प्रतिगमन मुर्दाबाद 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 नेताहरू हुनुहुन्छ कृष्णबहादुर महरा, पम्फा भूषाल, रघुजी पन्त, प्रमेश हमाल, ललितपुरका सबै केन्द्रीय कमिटीका सदस्यहरू। जुलुसमा अगाडि जाने पंक्ति आदि पंक्ति भद्रकालीतिर जानेछ, आदि पंक्ति चाहिँ नि रत्नपार बस पार्कतिर गएर बस्नुपर्नेछ। स्वयंसेवक साथीहरूले आफ्नो जुलुस जहाँ जहाँबाट आउनुहुन्छ अन्तिमसम्म नआउँदासम्म तपाईँहरूले त्यो जुलुस नछोडिकन त्यो जुलुसमा आएको जनसमुदायलाई व्यवस्थित गर्नुहुनेछ। सभा सकिएपछि अर्को आधा घण्टा तपाईँको अगाडि भएका सम्पूर्ण फोहोरहरू कलेक्सन गर्ने र महानगरको गाडीमा हाल्ने। त्यसपछि तपाईँको कमान्डरले तपाईँलाई कहाँ खाजाको व्यवस्थापन गरेको हुन्छ त्यहाँ खाजा खानेर छुट्टी गर्ने। चाहन्छु म यहाँ नारा लगाउँछु। यो नारा सँगसँगै यहाँहरूले पनि चाहिँ नारा मिलाएर अगाडि बढिदिनुको निमित्त अनुरोध गर्न चाहन्छु। विद्यार्थीको डुएटा लाइन र यहाँ 500 भोलिन्टियरहरू उपस्थित हुने भन्ने कुरा थियो। त्यस कारणले पनि यो लाइन एकदमै निकै चाहिँ महत्त्वपूर्ण लामबद्ध बनाएर चाहिँ यो चाहिँ स्वयंसेवाको भेलालाई व्यवस्थित गरिदिनको निमित्त म हार्दिक भएर बसिदिनको निमित्त म अनुरोध गर्न चाहन्छु। हामीसँग समय निकै कम रहेको र तपाईँहरू चाहिँ आफ्नो विद्यार्थी सङ्गठनको युवा सङ्गठनको मौजु 28 गतेको चाहिँ आम सभालाई चाहिँ सफल बनाउनको निमित्त यहाँ तपाईँ हामी यहीँ रहिरहेको छौँ भन्ने कुरा पनि चाहिँ बुझ्न जरुरी छ। र सँगसँगै तपाईँहरू छरिएर बसिरहनु भएको छ। यो चाहिँ छरिएर बसिरहेका साथीहरूलाई अनुशासितपूर्वक आफ्नो कमरेड राजेश मैनालीज्यू यतातिर हाम्रो विद्यार्थी सङ्गठनको चाहिँ यहाँ लाइन रहेको हुँदा तपाईँ भोलि हामी हाम्रो यो सङ्घर्ष समिति केन्द्रीय समितिबाट हामीलाई जिम्मा दिए अनुसार भोलि हामी पुलचोकमा हामी 9 बजे पुलचोकमा हामी पुगिसक्नेछौँ। सम्पूर्ण भोलिन्टियर साथीहरू सबैजना आज उपस्थित हुन सक्नु भएको छैन। बाँकी साथीहरू भोलि तपाईँहरूले आफ्नो टिमको साथीहरू 9 बजे पुलचोकमा ठ्याक्क 9 बजे त्यहाँ उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो टिम हाम्रो नेता कमरेडहरू हुनुहुन्छ, हाम्रा कमान्डर नेताहरू हुनुहुन्छ कृष्णबहादुर महरा, पम्फा भूषाल, रघुजी पन्त, प्रमेश हमाल, ललितपुरका सबै केन्द्रीय कमिटीका सदस्यहरू, सम्बन्धित प्रदेश कमिटीका सदस्य, सङ्घ तथा प्रदेशका माननीय सांसदहरू, समग्र ललितपुर जिल्ला यी सबै टिम हाम्रो मूल ब्यानर सहित पुलचोकबाट हामी कुपनडोल, थापाथाली र त्रिपुरेश्वर हुँदै सुन्दाराको मूल जुलुसमा हामी सहभागी हुनेछौँ। र हाम्रा सम्पूर्ण खेलकुद महासङ्घका 500 जना स्वयंसेवक कमरेडहरू भोलि 9 बजे त्यहाँ उपस्थित भइदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। र आज हामी यो कार्यक्रम जुन आजको अहिले हामी हाम्रो नेता कमरेडले भोलिको तयारीको लागि र हाम्रो जिम्मेवारीको बारेमा उहाँले अझै स्पष्ट गर्नुहुनेछ। र त्यो जिम्मेवारीका साथ हाम्रा खेलकुद महासङ्घका सम्पूर्ण कमरेडहरूले त्यो अक्षरशः पूर्ण पालना गर्नुहुनेछ। र त्यो पुलचोकमा हुने हाम्रो मूल ब्यानर सहितको जुलुसलाई व्यवस्थित तरिकाले सभ्य र हामीले अनुशासित तरिकाले खेलकुदले आफ्नो टिमलाई ल्याउनको निम्ति प्रमुख भूमिका निर्वाह गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हाम्रो भोलिको जुलुस र हामी 9 बजे पुरा एकपल्ट म अनुरोध गर्न चाहन्छु 9 बजे हामी अनिवार्य रूपमा पुलचोकमा उपस्थित भई हामी त्यो जुलुसलाई हामीले हाम्रो निर्धारित स्थानहरू हुँदै हामी मुख्य उसमा आउनेछौँ। यति भन्दै म आफ्नो यो मन्तव्य टुङ्गाउँछु। हस्त धन्यवाद, अभिवादन। सम्पूर्ण कमरेडहरू, यस स्वयंसेवक भेलाका प्रमुख अतिथि एवं सङ्घर्ष समितिका सहसंयोजक, सङ्घर्ष समितिका सचिव, त्यसपछि युवा सङ्घका संयोजक, विद्यार्थीका सहसंयोजक र सम्पूर्ण उपस्थित कमरेडहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आज हामीहरू भोलि 28 गतेको कार्यक्रमको तयारीको लागि
यो स्वयंसेवकको भेला गरिराखेका छौँ। त्यही अन्तर्गत आज हामीहरू यो भेला भोलिको कार्यक्रम कति व्यवस्थित गर्ने भनेर हामी रिहर्सल गरिराखेका छौँ। त्यही अनुरूप आज हामीहरू छोटो मार्च पास्ट गर्नेछौँ र त्यसपछि यहीँ आएर फेरि यो कार्यक्रम समापन गर्नेछौँ र भोलिको कार्यक्रम युवा सङ्घको कार्यक्षेत्र चाहिँ त्रिपुरेश्वरमा रहनेछ र त्यसपछि युवा सङ्घको अर्को कार्यक्षेत्र सुन्धारा रहनेछ। सुन्धारामा रोशन कमरेड रहनुहुनेछ र म त्रिपुरेश्वरमा रहनेछु। त्यो सँगसँगै त्यसपछि सुन्धाराबाट त्रिपुरेश्वरबाट जुलुस हामीले लिएर आएपछि सुन्धारामा ल्याएर एकछिन होल्ड गर्छौँ र त्यसपछि त्यहाँ मूल जुलुसमा मिसिसकेपछि उता माइती घरबाट आउने, त्रिपुरेश्वरबाट आउने, पुल्चोकबाट आउने सबै जुलुस त्यहीँ मिसिसकेपछि हामी मूल जुलुसलाई चाहिँ रत्न पार्कतिर अगाडि बढाउनेछौँ र रत्न पार्कमा अगाडि बढाउने क्रममा हामीहरूले त्यो जुलुसलाई रत्न पार्कसम्म ल्याउनका निमित्त व्यवस्थित कार्यक्रम स्थलसम्म ल्याउनका निमित्त व्यवस्थित तरिकाले विद्यार्थी, मजदुर, खेलाडी सबैले हामीहरूले स्वयंसेवक गरेर त्यसलाई व्यवस्थित गर्नेछौँ र अर्को हाम्रो चाहिँ कार्यक्रम स्पोर्टमा हामी कार्यक्रम स्पोर्टबाट दक्षिणपट्टिको भाग यो भद्रकालीपट्टि चाहिँ युवा सङ्घको कार्यक्षेत्र परेको छ। त्यहाँ चाहिँ हामीहरूले के गर्नेछौँ भने त्यहाँको मार्चलाई व्यवस्थित तरिकाले राख्ने र त्यहाँ कार्यक्रम नसकुन्जेलसम्म हामीहरू व्यवस्थित तरिकाले राखेर कार्यक्रम सम्पन्न भइसकेपछि त्यहाँ सरसफाइ गरेर हामीहरू कार्यक्रम समापन गर्नेछौँ र त्यसपछि हामीहरू आफ्नो ठाउँमा लाग्नेछौँ। यसै गरी तपाईँहरू आफ्नो कार्यक्षेत्रमा लाग्नका निमित्त आज हामीहरू यो भेला गरिराखेका छौँ। अब यसै गरी अगाडि बढ्नेछौँ भन्ने विश्वास सहित बिदा हुन्छ। हस्त धन्यवाद, नमस्ते। र सबै जनवर्गीय सङ्गठनका नेता साथीहरू, यो स्वयंसेवक भेलामा सहभागी सबै स्वयंसेवक साथीहरू, हामी भोलिको 28 गतेको कार्यक्रम सम्पन्न गर्नको निम्ति स्वयंसेवकको भेला सहितको हामी मार्चमा सहभागी भइराखेका छौँ। हामीले भोलि सङ्घर्ष समितिले हामीलाई तोकेको 2वटा आर्क हामीसँग छ। माइतीघरको मूल नेतृत्व गरेर हामीले 300 को भोलिन्टियर माइतीघरमा अमृत कुमार बोहराको नेतृत्वमा हुने जुलुसको नेतृत्व गरेर जानुपर्ने र 200 भोलिन्टियर हामीले अग्रभागको मूल ब्यानरको मूल जुलुसको अगाडि 200 भोलिन्टियर सहितको टिम कार्यवाहन गर्नुपर्ने भएको छ। त्यसो भएको हुनाले सुन्धाराबाट सुरु हुने मूल जुलुसको अगाडि आरती लामाको नेतृत्वमा 200 टिम हामी त्यहाँ खटाउनेछौँ र अमृत बोहरा सहितको नेतृत्वमा हुने माइतीघरबाट सुरु हुने जुलुसको नेतृत्व गर्न मेरो नेतृत्वमा त्यहाँ 300 भोलिन्टियर हुनेछ र जनवर्गीय सङ्गठन र सबै जनवर्गीय सङ्गठन र अर्को जुलुस हाम्रो केशर मङ्गलबार हुनेछ र विद्यार्थीहरूको जुलुस पनि त्यहाँबाट हुनेछ। पवन कार्कीको नेतृत्वमा हाम्रो त्यहाँ अर्को स्वयंसेवकको टिम हुनेछ। हामीले विद्यार्थीको तर्फबाट 3वटा विभाजन गरेका छौँ। यसको कार्यवाहन तपाईँलाई साँझै आउँछ। सबै साथीहरू भोलि 9 बजे आफ्नो आँखामा गएर आफ्नो टोपीसहित खाना खाएर 9 बजे आफ्नो आँखामा उपस्थित हुनका निम्ति म विशेष अनुरोध गर्छु। धन्यवाद। हाम्रो पार्टीका सङ्घर्ष समिति सचिवालयका सचिव हाम्रो सुरेश सुवेदी, कमरेड पथिक दाई लगायत यहाँ युवा सङ्घका संयोजक लगायत सम्पूर्ण सर्वे तथा सहयोगका कमरेडहरूमा अभिवादन। अब यो आफ्नो चाहिँ जिम्मा परेको आर्कको बारेमा यहाँ अरू साथीहरूले पनि राखिसक्नु भएको छ। हाम्रो मजदुर सङ्गठनको हाम्रो सङ्गठन एकता भइसकेका छैन। हामी जिफन र अखिल नेपाल ट्रेड युनियन महासङ्घ 2टा संयुक्त हाम्रो चाहिँ मजदुरको चाहिँ स्वयंसेवक साथीहरूको हाम्रो अघि छलफल पनि हामीले गरिसकेका छौँ। यो केशर महलपट्टि आउने जुलुसको हामीले व्यवस्थापन गर्न पर्नेछ र त्यही अनुसार फेरि मञ्चको हामीले व्यवस्थापन गर्नुपर्नेछ। अघि हामीले छलफल पनि गरिसक्यौँ। करिबन हाम्रो चाहिँ 22वटा सेक्सन हुनेछ। यो भित्र 22वटा सेक्सन हुनेछ। त्यसले चाहिँ हामीले एउटा रत्न पार्कबाट आउने सडक, अर्को भिरकुटी मण्डपपट्टि पद्मदयपट्टिको सडक र भद्रकाली, त्यो 3टा सडकको चोकमा मञ्च बन्नेछ। त्यो मञ्चमा चाहिँ हामीले मुख्यतः एउटा सेक्सनले साउन्ड सिस्टमको चाहिँ सुरक्षा गर्नेछौँ। अर्को 3वटा चाहिँ स्क्रिन हुनेछ। 3टा सेक्सनले 3टा स्क्रिनको सुरक्षा गर्नेछ। त्यसै गरी त्यो स्पिकरको 6वटा माला त्यहाँ झुन्ड्याउनेछ। त्यो 6वटा माला झुन्डेको ठाउँमा त्यसमा 6वटा सेक्सन खटिनेछ।
त्यसै गरी मञ्चमाथि जम्मा 4 जना मात्रै हामी चाहिँ मञ्चमाथिको सुरक्षाको लागि 4 जना हामीले छुट्याउने भनेका छौँ। त्यसपछि दुईपट्टिको भर्याङ हुनेछ, त्यो भर्याङमा 2 जनाको हामीले चाहिँ दुईटा टिम त्यहाँ बन्नेछ। त्यसै गरी तीनतिर सडकको जो मासलाई कन्ट्रोल गर्ने गरेर हामीले एउटा 20 जनाको 60 जनाको भित्री घेरा, त्यसको फेरि पछिल्लो घेरा चाहिँ 40 जनाको गरेर 120 जनाको त्यो पछाडिको घेरा जनसमुदाय भन्दा हामी अगाडि रहनेर त्यो चाहिँ दुईटा घेरा हामी बनाउने छौँ। 20 जनाको अगाडिको घेरा हुनेछ भने 40 जनाको पछाडिको घेरा हुनेछ। सडकको तीनपट्टि चाहिँ त्यसरी चाहिँ हामीले व्यवस्थापन गर्नेछौँ। र अहिले मुख्य कुरो त स्वयंसेवक साथीहरूले बुझ्ने कुरा चाहिँ के हो भने स्वयंसेवक भनेको आफैमा अनुशासित बन्नुपर्छ हैन, आफैमा चाहिँ अलि मेहनती पनि बन्नुपर्छ। त्यहाँ हुने सबै किसिमको हरकतलाई स्वयंसेवकले रोक्ने हो। स्वयंसेवकले त्यो भएको कारणले त्यो कार्यक्रमको सुरक्षित र सफलता स्वयंसेवकको हातमा रहन्छ। त्यस कारणले चाहिँ स्वयंसेवक साथीहरूलाई मैले चाहिँ अघि पनि भनेको छ, अहिले बेलुका हामी 50 जना चाहिँ मञ्च बनाउने ठाउँमा चाहिँ मजदुरको स्वयंसेवक त्यहाँ बेलुका आउनेछ। त्यसले स्किनहरू आज भोलि फिट गरेर सक्दैन, राति फिट गर्न पर्छ भन्ने छ। त्यो स्किन फिट गर्दाखेरि प्रहरीले पनि हामीलाई सहयोग गर्नुहुनेछ र हामी राति पनि त्योलाई हामी सुरक्षित गर्नेछौँ। बिहान 7 बजे हामीले अघि 100 जना हामी भनेका छौँ, 7 बजे हामी मञ्चमा आइसक्ने छौँ र हामीले त्यो मञ्चको चाहिँ भनौँ न सजावट गर्ने कुरा, मञ्च निर्माण गर्ने कुरामा हामीले चाहिँ भूमिका निभाउने छौँ मजदुरका स्वयंसेवक साथीहरू। मैले अहिले अघि फेरि अन्तमा के भन्छु भने एकदम पत्रकारहरू त्यहाँ अगाडिको रोमा बस्नुहुनेछ, त्यसलाई हामीले निश्चित ठाउँ छुट्याएका छौँ। पत्रकारहरूलाई पनि आइडी हेरेर विनम्रतापूर्वक चाहिँ आफ्नो रोमा राख्ने। अनि अगाडिको जुन घेरा छ योभन्दा अगाडि अलि अघिल्लो कार्यक्रममा अलि भद्रगोल जस्तो भयो, त्यस कारणले अघिल्लो जो हामीले डोरी टाँगेका छौँ त्यो डोरी भन्दा अगाडि हामीले कसैलाई पनि त्यहाँ बस्न दिने छैनौँ। पत्रकारको रोमा पत्रकार बस्नेछ, खाली जग्गाको ठाउँमा खाली जग्गा हुनेछ, तर विनम्रतापूर्वक हामीले हात जोड्नेछौँ, रिक्वेस्ट गर्नेछौँ र हाम्रो आफ्नो भूमिकापट्टि पनि फेरि प्रतिबद्ध हुने गरेर स्वयंसेवकको भूमिका हामी निर्वाह गर्नेछौँ र हाम्रो कार्यक्रमलाई भव्य र शानदार ढङ्गले भोलि हामी सफल बनाउनेछौँ। वास्तविक स्वयंसेवकको परिचय भोलि हामीले चाहिँ दिनुपर्छ र यो दिनको निम्ति म लगायतको हाम्रो टिमको साथीहरू तत्पर छौँ भन्ने चाहिँ भनाइराख्दै। दिपकजी कहाँ हुनुहुन्छ? खै अगाडि जानु, अगाडि जानु। दिपकजी खेलकुदको शिवजी, ल सबैले ताली बजाउनुहोस्। धर्मजी खै, ल सबैले ताली बजाउनु, सबै हुनुहुन्छ। ल अब म भोलिको अघि सबै सङ्गठनको साथीहरूले बताइसक्नु भएको छ। यहाँ सुन्नुहोस् है, तपाईँहरूले यहाँ सुन्नुहोस्, भोलि कन्फ्युज नहोस्। मण्डलाबाट यो जुलुसलाई थापाथली त्रिपुरेश्वर हुँदै सुन्धाराको मूल जुलुसमा उहाँहरूले व्यवस्थापन गर्नुहुनेछ। विद्यार्थी साथीहरूलाई पनि एकपल्ट हामी सबैले ताली बजाउँ। त्यसपछि अर्को एउटा चौथो नम्बर हुनेछ केशर महल। केशर महलबाट यो जुलुस केशर महल, दरबार मार्ग, तीनधारा पाठशाला, जमल, कमलाक्षी, असन, इन्द्रचोक, जुद्ध शालिग हुँदै न्यू रोड गेटमा यो जुलुस बस्नेछ। जब मूल जुलुस अगाडि आउँछ तब यसले अन्तिममा त्यो मूल जुलुसको अन्तिममा यो मिसिनेछ र यो जुलुसलाई व्यवस्थापन मजदुर स्वयंसेवक साथीहरूले गर्नुहुनेछ। हाम्रो मजदुर कमरेडहरूलाई सबैले जोरदार ताली बजाइदिउँ। अर्को एउटा पोइन्ट छ, यो जमलबाट यो बुद्धिजीवीहरूको पेसाकर्मीहरूको जुलुस छ। यो उहाँहरूले आफै स्वयंसेवा गरेर ल्याउनु हुनेछ र यो केशर महलको जुलुससँग पनि मिसिँदै आउनेछ। र यो मूल जुलुसमा व्यवस्थित गर्नको लागि हामीले विभिन्न सङ्गठनलाई सङ्ख्या तोकेका छौँ। त्यसमा खेलकुद महासङ्घबाट 100 जना स्वयंसेवक मूल जुलुसलाई व्यवस्थापन गर्न आउनुहुनेछ। युवा सङ्घबाट 200 जना र विद्यार्थीबाट 200 जना र 500 जना साथीहरूले मूल जुलुस सुन्धाराबाट हुन्छ। त्यहाँ कमसेकम 11 साढे 11 बजेसम्म आइसक्नुपर्छ तपाईँहरू सबै। र मूल जुलुसको अगाडिपट्टि राम्ररी चेन बनाउने, पत्रकार साथीहरूलाई फोटो खिच्ने राम्रो व्यवस्था मिलाइदिने, पत्रकार साथीहरूसँग अत्यन्तै शिष्ट मर्यादित ढङ्गले बोल्ने
र केही समस्या पर्यो भने विनम्रताका साथ उहाँहरूलाई भन्ने, जुलुसको अग्रभागमा पार्टीका अध्यक्षहरू लगायत पार्टीका प्रमुख नेताहरू हुनुहुनेछ। त्यसैले त्यहाँको व्यवस्थापन गर्ने, त्यहाँ व्यवस्थित ढङ्गले जुलुसलाई अगाडि बढाउने, नेताहरूको सुरक्षा लगायत अन्य आवश्यक कामहरू तपाईँहरूले गर्नुहुनेछ। यो 500 जनाको स्वयंसेवकले अगाडिपट्टि जुलुसलाई व्यवस्थित गर्छ। तर जब जुलुसको मूल जुलुस चाहिँ रत्न पार्क यो सुन्धारा हुँदै वीर अस्पताल, जमल, घण्टाघरबाट फेरि रत्न पार्क अनि बाग बजार, पुतली सडक, पद्मोदय मोड हुँदै प्रदर्शनी मार्गमा प्रवेश गर्छ र त्यो प्रदर्शनी मार्गको सभा हुने स्थलमा त्यो जुलुस चाहिँ नि पुग्छ। त्यस कारणले त्यो विशाल जुलुस हुन्छ। त्यसैले जुलुसमा अगाडि जाने पङ्क्ति, आधी पङ्क्ति भद्रकालीतिर जानेछ, आधी पङ्क्ति चाहिँ नि रत्न पार्क बस पार्कतिर गएर बस्नुपर्नेछ। स्वयंसेवक साथीहरूले आफ्नो जुलुस जहाँ जहाँबाट आउनुहुन्छ अन्तिमसम्म नआउँदासम्म तपाईँहरूले त्यो जुलुस नछोडिकन त्यो जुलुसमा आएको जनसमुदायलाई व्यवस्थित गर्नुहुनेछ। मूल जुलुस चाहिँ नै सभामा आइसकेपछि मजदुरको स्वयंसेवक साथीहरूले मञ्चको सुरक्षा, मञ्चको व्यवस्थापन साथै मञ्चदेखि भैकुटी मण्डपको गेट छिर्ने ठाउँसम्मको जनसमुदायलाई व्यवस्थित ढङ्गले बसाउनका निम्ति मजदुरको स्वयंसेवकले काम गर्छ। विद्यार्थीको स्वयंसेवकले मूल जुलुस चाहिँ नै सभास्थलमा आइसकेपछि मञ्चबाट यो पुरानो बस पार्क, रत्न पार्कको साइडमा जुलुसलाई व्यवस्थित गर्छ, जनसमुदायलाई बसाउनको निम्ति व्यवस्थित गर्छ। युवा सङ्घले मूल जुलुस सभास्थलमा आइसकेपछि सभास्थलबाट भद्रकाली साइडमा जनसमुदायलाई व्यवस्थित ढङ्गले बसाउने काम तपाईँहरूले गर्नुहुनेछ। खेलकुद महासङ्घले मूल जुलुस सभास्थलमा पुगेपछि भैकुटी मण्डप गेटबाट ल क्याम्पस, यता विश्वभाषा क्याम्पस, वाल्मिकी क्याम्पसको साइडको जनसमुदायलाई बसाउने र त्यहाँ केही समस्या भयो भने त्यसलाई हेर्ने काम गर्नुहुन्छ। हामी सबै एकअर्कासँग कम्युनिकेसन गर्नेछौँ। तपाईँहरूले आदेशहरू पालना गर्नुहुनेछ, किनभने यो स्वयंसेवक भएको हुनाले आवश्यक परेको बेला तपाईँहरूलाई निर्देशन हुन्छ, त्यो निर्देशन पालना गर्नुहुनेछ र तपाईँहरू सम्पर्कमा हुनुहुनेछ। कम्युनिकेसन, कमान्ड, कन्ट्रोल, होइन, त्यो तिनटै सी भन्छ, कमान्ड, कन्ट्रोल, कम्युनिकेसन, त्यो तिनटैमा तपाईँहरू चाहिँ पालना गर्नुहुनेछ साथीहरू सबैले। यसरी हामी चाहिँ भोलिको यो सभा नसक्दासम्म तपाईँहरूले त्यो चाहिँ ड्युटीमा बसेको मान्छेले कहिले पनि मोबाइल चलाउँदैन, यो कुरा बुझ्नु होला, होइन। ड्युटीमा बसिया छ, स्वयंसेवक छ, अनि त्यहाँदेखि मोबाइलमा फोटो खिच्न गएको छ, उता के गर्न गएको छ भने त्यो स्वयंसेवक भएन। फोटोहरू धेरै खिचिन्छ, सोसियल मिडियामा कति आउँछ त्यहाँबाट तान्नु होला। पछि यहाँ पत्रकार साथीहरूले पनि खिचिया हुन्छ, त्यहाँबाट ताने पनि हुन्छ, केही फरक पर्दैन। तपाईँको भन्दा राम्रो क्यामेरा यहाँ छ, त्यसैले केही फरक पर्दैन। यस हिसाबले तपाईँहरूले भोलि अन्तिमसम्म काम गर्नुहुन्छ। अघि जगत कमरेडले भने जस्तै अन्तिममा तपाईँहरू जुन जुन ठाउँको जुलुसलाई व्यवस्थापन गरेर बस्नु भएको हुन्छ त्यो ठाउँको सरसफाइ मजदुर साथीहरूले सफाइ गर्ने सामग्रीहरू तपाईँहरूलाई पनि दिनुहुन्छ, विद्यार्थीलाई पनि, युवालाई पनि, खेलकुदलाई पनि। र काठमाडौँ महानगरपालिकासँग समन्वय भएको छ, गाडीहरू, फोहोर उठाउने गाडीहरू आउँछ र अन्तिममा कमसेकम अर्को आधा घन्टा, सभा सकिएपछि अर्को आधा घन्टा तपाईँको अगाडि भएका सम्पूर्ण फोहोरहरू कलेक्सन गर्ने र महानगरको गाडीमा हाल्ने। त्यसपछि तपाईँको कमान्डरले तपाईँलाई कहाँ खाजाको व्यवस्थापन गरेको हुन्छ त्यहाँ खाजा खाने र छुट्टी गर्ने। ठिक छ? ल, ठिक छ। अब अहिले तपाईँलाई यो क्याप लाउने साथीहरू भोलि स्वयंसेवकमा आउँदा सबैले क्याप लिएर आउनु होला। भोलिलाई अर्को क्याप छैन, यही हो। यदि तपाईँ क्याप नलाई आउनु हो भने भोलिन्टियर हुनुहुन्न, त्यसैले क्याप अनिवार्य लाउनु होला। र आज हामी प्रशिक्षणपछि हामी भोलिको निम्ति सन्देशमूलक एउटा र्याली गर्नेछौँ। यो कुनै प्रतिगामी कदम मुर्दाबाद, यति भनेपछि सबै पुग्छ। त्यसैले अब म यो माइक अगाडि जान्छ।
पनि नबोल्नु पर्दा टेक्निकल पार्टीहरू हुनुहुन्छ भने टेक्निकल पार्टीहरूलाई पनि यो माइक बनाइदिनुको निमित्त अझै अगाडि यो गाडीलाई पुलमा लगेर रोकिदिनुको निमित्त म गुरुजीलाई हार्दिक अनुमोदन चाहन्छु र अब हामी प्रतिगमनको विरुद्धमा हाम्रा युवा विद्यार्थी मजदुर र त्यसपछि तपाईँको खेलकुदका चाहिँ प्रिय कमरेडहरू स्वयंसेवक कमरेडहरूको मार्चपास्ट अगाडि बढिसकेको छ। यो गाडी पुलतिर रहने हुँदा तपाईँहरूले लाइन चाहिँ लामबद्ध ढङ्गले लाइनलाई मिलाइदिनको निमित्त पनि म साथीहरूले अनुरोध गर्न चाहन्छु। अगाडि बढिदिनको निमित्त हार्दिक अपील गर्न चाहन्छु। नेता कमरेडलाई पनि लाइनमा लामबद्ध भएर अगाडि बढिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। प्रतिगमनको विरुद्धमा शिरमा रातो क्याप लगाएर युवा विद्यार्थी मजदुर र त्यसपछि खेलकुदका प्रिय कमरेडहरू स्वयंसेवक कमरेडहरू अगाडि बढिसक्नु भएको छ। यहाँहरूलाई प्रतिगमनको विरुद्धमा आवाज उठाइदिन बुलन्द बनाइदिन र भोलिको कार्यक्रममा सफल बनाउनुको निमित्त पनि सम्पूर्ण नेपाली जनतालाई हार्दिक अपीलका साथ हामी स्वयंसेवकहरू अगाडि बढिसकेको कुरा जानकारी गराउन चाहन्छु। म यहाँ नारा लगाउँछु। यो नारा सँगसँगै यहाँहरूले पनि चाहिँ नारा मिलाएर अगाडि बढिदिनको निमित्त अनुरोध गर्न चाहन्छु। भोलिको विरोध प्रदर्शन सफल पारौँ। भोलिको विरोध प्रदर्शन सफल पारौँ। भोलिको विरोध प्रदर्शन सफल पारौँ। प्रतिगमन मुर्दाबाद। प्रतिगमन मुर्दाबाद। प्रतिगमन मुर्दाबाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। जिन्दाबाद। सफल पारौँ। सफल पारौँ। प्रतिगमन मुर्दाबाद। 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 प्रतिगमन मुर्दाबाद। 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 प्रतिगमन मुर्दाबाद। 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 नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। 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 नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। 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 भोलिको विरोध प्रदर्शन सफल पारौँ। सफल पारौँ। सफल पारौँ। ल जाऊ खै खै लाग्नु अगाडि बिचा गाली भन्दा बिचा गाली सफल पारौँ। सफल पारौँ। मुर्दाबाद। मुर्दाबाद। प्रतिगमन मुर्दाबाद। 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 प्रतिगमन मुर्दाबाद। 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 प्रतिगमन मुर्दाबाद। सच्चियो जिंदाबाद। जिंदाबाद। प्रतिगामी कदम मुर्दाबाद। प्रतिगमन मुर्दाबाद। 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 खै जगत कमरेड मलाई मेरो केटो चाहियो कि मैले चलाए चल्छ
त्यो